अनि हामीहरुको डान्स कस्तो लाग्यो सबैजनालाई मलाई त लाग्छ राम्रो लाग्यो होला फर्स्ट टाइम झ्याउरे डान्स अ यो फर्स्ट टाइम झ्याउरे डान्स थियो है अनि सबैजनाले यो भिडियोलाई शेयर गर्दिनु अनि म भन्न चाहन्छु हामीहरुको फर्स्ट टाइम पनि थियो कस्तो भयो होला सबैजनाले तल कमेन्टमा भन्नुहोस् है ल ओके फेरि धन्यवाद अनि रॉकिंग स्टार म्युजिक नेपाल सब्स्क्राइब नाउ थ्याङ्क यू